सहकारी ठगीको बहाना बनाउँदै रवि लामिछानेमाथि राज्यले आतंक फैलायो। एक दिन सबैको पालो आउँछ, हामीले पैँचो तिर्छौँ भन्दै सरकारलाई ज्ञानेन्द्र साईको चेतावनी। राजसोपाले आज पाँचवटा जिल्लामा भेला आयोजना गर्दै पुरानै पार्टीको कारण देश बिग्रिएको राजसोपाका नेताहरूको निष्कर्ष। रवि लामिछाने हिरासतमा रहँदा प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै पत्नी निकिताले दिन उजुरी। राजसोपा राजनीतिक रूपमा पतनको बाटोमा छ भन्दै जनता समाजवादी पार्टीका नेता पूर्ण बस्नेतको टिप्पणी। रवि लामिछानेको केसलाई राज्यले प्रतिशोध साँधेरै ह्यान्डल गरिरहेको राप्रपाका नेता प्रकाश चन्द्र लोहनीको टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति देउवा र ओली बीच फेरि पनि धोकाधडी हुन सक्ने, देउवा र ओलीको सरकार धेरै नटिक्ने, माओवादीका अध्यक्ष प्रचण्ड कमजोर देखिए, भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउनु पर्ने राप्रपा नेताको टिप्पणी। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष ओली बेजिङबाट काठमाडौँ ओर्लिएकै दिन देउवासँग खटपट सुरु, देउवा र दाहालको एउटै बोली। दुई दिने गृह जिल्ला भ्रमणको लागि आइतबार ओली झापा आउँदै बिजनेस टावरको उद्घाटन गरिने। देउवा पुगे विराटनगर स्थित कोइराला निवासमा शेखर सम्मेलन बहिष्कार गरेर चितवन तर्फ। कैलालीमा नेपाली काङ्ग्रेसका नेता वडा अध्यक्ष गिरीको निधन। पत्रकार महासंघको निर्वाचन बहिष्कार गर्ने मिडिया नेपालको निर्णय। मतदान नगर्न सक्रिय पत्रकारलाई आग्रह गरियो। कपिल वस्तुमा मानव बेचबिखनको आरोपमा एकजना पक्राउ परे। जनकपुर धाममा विवाह पञ्चमी महामहोत्सव 20 लाख दर्शनार्थी सहभागी। विवाह पञ्चमीमा आएका श्रद्धालुहरू फर्कन थाले रेलवे स्टेशनमा घुइचो। बागलुङको काठे खोलाका सबै गाउँले सहर झरेपछि बिरामीलाई अस्पताल लैजाने मानिस पनि पाउन मुस्किल पर्यो। दाङमा धान धेरै फलाउने 3 किसानलाई सम्मान गरियो। पाथीभरा मन्दिरमा संकलन भएका पुराना घन्टी बिक्री प्रक्रिया स्थगित गरियो। भारत र चीनलाई जोड्ने काभ्रे भिरमा रक एङ्करिङ गरेर सडक विस्तार गरिँदै। बिरामी बोकेको एम्बुलेन्समा लागु औषध तस्करी। 3,000 एम्पुल लागु औषध सहित चालक पक्राउ परे। भैरवा तौली हवा सडक खण्डमा बस कार र मोटरसाइकल एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु, 13 जना घाइते। गोर्खाको पारपाकमा घाँस काट्न हिँडेकी 18 वर्षीय युवतीको हत्या। डोको सहित गाडिएको अवस्थामा सब भेटियो। नेपाल प्रिमियर लिग एनपिएल सुदूरपश्चिमको लगातार तेस्रो जित हुँदा लुम्बिनीको लगातार तेस्रो हार। नाइजेरियाली सेनाद्वारा 11 महिनामा 8,000 विद्रोहीको हत्या गरियो। र कोशी र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागमा वर्षा र हिमपातको सम्भावना। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मक्सिर 22 गते शनिबार। सदा झै आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेपछि हिरासतमा रहेका रवि लामिछाने माथि राज्यले आतंक फैलाएको प्रसङ्गबाट। राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले आतंक फैलाएको आरोप लगाएका छन्। हिरासतमा बस्दा कानून व्यवसाय राख्न पाउने भए पनि रविलाई भने अधिकार नदिएको साईको आरोप रहेको छ। आज सामाजिक सञ्जालमा साईले राज्य सञ्चालन गरिरहेका सञ्चालकले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतंक मचाउँछु भन्ने सोच राखेको तर त्यो सपना मात्रै हुने बताएका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको उल्लङ्घन हुनेछ, अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको उल्लङ्घन गरेर राज्य आतंक मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ, साईको चेतावनी रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेका मुख्य राजनीतिक दलले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर ठिमीमा प्रथम जिल्ला भेलालाई सम्बोधन गर्ने क्रममा परियारले नेपाली काङ्ग्रेस, नेकपा, एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेकै हुनाले अहिले देश यो अवस्थामा पुगेको बताएका हुन्। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले देखाएको बाटो हिँडेको भए नेपाली युवाहरू बेरोजगार भएर विदेशिनु पर्ने थिएन। मदन भण्डारीले देखाएको जनताको बहुदलीय जनवाद नेकपा एमाले लागू गरेको भए नेपालमा कुशासन, भ्रष्टाचार र विकृतिले जरो गाड्ने थिएन। परियारले भने पुरानो दलले सिद्धान्त अनुसार काम नगरेकै भएर प्राकृतिक नियम बमोजिम नेपालमा वैकल्पिक शक्तिको रूपमा नातावाद, कृपावाद र परिवारवाद भन्दा माथि उठेर राष्ट्रपा अस्तित्वमा आएको परियारको भनाइ रहेको छ। राष्ट्रपाका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै उनकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएकी छिन्। हिरासतमा यातना दिएको र अमानवीय व्यवहार भएको उल्लेख गर्दै उनले छानबिनको माग राख्दै उजुरी दिएकी हुन्। रातारात चितवनबाट पोखरा लगेर सरकारले लामिछानेमाथि राज्य संयन्त्रको दुरुपयोग गरी अमानवीय व्यवहार गरेको निष्कर्ष राष्ट्रपाले निकालेको छ। राष्ट्रपाले लामिछानेमाथि गैर न्यायिक कार्य गरेको र निजी डायरी समेत प्रहरीले गायब बनाएको विज्ञप्ति निकालेरै दावी गरेको छ। लामिछाने सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका छन् भने उनी विरुद्ध अन्य चार जिल्लामा पनि अनुसन्धान जारी रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपा राजनीतिक रूपमा पतनको बाटोमा रहेको टिप्पणी गरेका छन्। सहकारी संस्थाको रकम दुरुपयोग अभियोगमा पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि सो पार्टीका नेता र कार्यकर्ताहरूको गतिविधि प्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। बस्नेतले भने सहकारी रकम अपचलन गरेको भन्दै अहिलेसम्म पाँचवटा जिल्ला अदालतले रविलाई पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। पार्टीका सांसद र नेतालाई अदालतको मानहानिको मुद्दा लागेको छ। यस्तो अवस्थामा आत्मसमीक्षा, आत्मआलोचना र स्वीकारोक्तिबाट अगाडि बढ्नुको सट्टा रविको आन्दोलनको नाममा यिनीहरूको रमिता रहेको छ। कार्यकर्ताहरूको उत्साह र हौसला यस्तो छ कि मानव राजसोपाले देशमा ठूलो राजनीतिक परिवर्तनको नेतृत्व गर्दैछ। उनले टिप्पणी गरेका छन्। राजसोपाको राजनीति स्खलनको सुरुवात यहीँबाट हुन लागेको देखिन्छ। उनले भने करिब 74 लाख सहकारी बचतकर्ताको लगभग 2 खरब रकम हिनामिना भएको भन्दै एउटा राजनीतिक दलको रूपमा पीडितहरूको पक्षमा बहस पैरवी गर्नुपर्नेमा पीडककै पक्ष पोषण र संरक्षणमा उत्रने राजसोपाको हरकत राजनीतिक हुनै नसक्ने बताएका छन्। सहकारी बचतकर्ताहरूको उठीवास लगाउने पीडकको जात, धर्म वा पार्टी नहुने भन्दै यस विषयमा निष्पक्ष रूपमा छानबिन गरी दोषीमाथि कडा कारबाही र पीडितलाई शीघ्र न्याय दिनुपर्ने उनको माग रहेको छ। राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साँधिएको हो कि भन्ने कुरा जनतामा पर्न थालेको टिप्पणी गरेका छन्। उनले भने केस त कोर्टमा जाला, अहिले जुन तरिकाले रवि लामिछानेलाई घुमाइराखिएको छ त्यो देख्दाखेरि के भन्दाखेरि केस त कोर्टमा जाला, कोर्टले निर्णय गर्ला, तपाईँ हामीले भन्ने कुरा होइन। पत्र पत्रिकामा त आफ्नै कुरा आएका छन्, जनताले आफ्नै राय बनाउलान्। जुन तरिकाले अहिले यहाँबाट यहाँ कुदाउने, राति एउटा जिल्लाबाट अर्को जिल्ला लैजाने काम भएको छ, यो देख्दाखेरि कता कता राजनीतिक प्रतिशोधले पनि काम गर्न थाल्यो कि भन्ने जनतामा आउन थालेको छ। उनले भने जुन तरिकाले रातारात लैजाने, लुकाएर लैजाने, यो के हो? यो सबै देख्दाखेरि कता कता यो केसको यथार्थता आफ्नै ठाउँमा होला, त्यसमा मलाई केही भन्नु छैन। त्यसको यथार्थता न तपाईँलाई थाहा छ न त मलाई, अदालतमा गइसकेपछि यो निस्केला। तर जुन तरिकाले यसलाई ह्यान्डल गरिएको छ, यो ह्यान्डल गर्दा कुनै प्रतिशोध राखेर ह्यान्डल गरेको हो कि भन्ने फिलिङ्स जनतामा आउन थालेको उनको भनाई रहेको छ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार धेरै समय नटिक्ने टिप्पणी गरेका छन्। उनले केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एकले अर्कालाई धोका दिने परम्पराबाटै अगाडि बढेकाले यो सरकार भोलि नै ढल्दा पनि आश्चर्य मान्न नहुने बताएका छन्। उनले नेपालको संविधानले 5 वर्षको आवधिक सरकारको परिकल्पना गरेको भए पनि दलहरूकै कारण अस्थिर बनेको टिप्पणी
गरे उनले देउवा ओलीबीच फेरि धोकाधडी हुँदैन भन्न नसकिने बताएका लोहनीले प्रमुख प्रतिपक्षी दलको रूपमा नेकपा माओवादी केन्द्र कमजोर देखिएको टिप्पणी गरेका छन्। प्रतिपक्षी दल माओवादी र पुष्पकमल दाहाल प्रचण्डले जनताको समस्या र भ्रष्टाचारको काण्डमा सशक्त आवाज उठाउन नसकेको बताए। प्रमुख प्रतिपक्षीले जति कुरा गर्नुपर्ने हो उहाँहरूले गर्न सक्नु भएको छैन। अहिले भ्रष्टाचारको काण्डहरूमा खोइ आन्दोलन गर्न सकेको, खोइ जनतालाई जगाउन सकेको, भुइँ मान्छेलाई परेको समस्या, बेरोजगारीका समस्या, भ्रष्टाचारको समस्यालाई खोइ जनतालाई जगाउन खोजेको उनले अनेकौं प्रश्न गरेका छन्। साथै उनले प्रतिपक्षी दलहरू जनताको मुद्दामा एकजुट हुन सक्ने बताए तर रापरपा अहिले सत्तामा जाने पक्षमा नरहेको बताएका लोहनीले वर्तमान सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि प्रतिशोधपूर्ण व्यवहार गरिरहेको टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेस र एमालेको सत्ता सहकारीको 5 महिना पुग्न लागेको छ तर दुई दल बीचको सहकारी लामो नजाने संकेत देखा परेको छ। केपी शर्मा ओली 4 दिने चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग खटपट परेको स्रोतको भनाइ रहेको छ। ओली चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन बालोटारमा साँझ देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता भयो। त्यो भेटवार्ता सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारीको विषयमा छलफल गरिएको थियो। छलफलमा ओली तथा एमालेको तर्फबाट पूर्व महान्यायोक्ता तथा पूर्व कानून मन्त्री अग्नि खरेलको नाम प्रस्ताव भएको बुझिएको छ तर खरेलको नाममा देउवाले आपत्ति जनाए। प्रचण्डले पनि देउवाले जस्तै खरेलको नाममा सहमति जनाउन नसकिने बताएपछि माहौल केही बिग्रिएको बताइएको छ। यद्यपि देउवाले भने चीन भ्रमण सफल भएको भन्दै ओलीलाई धन्यवाद दिएका छन्। उनले बिआरआई फ्रेमवर्क सम्झौतापछि ऋणमा नभएर अनुदानमा भएको भन्दै ओलीको प्रशंसा गरे। यता शुक्रबार प्रचण्डकी नातिनीको विवाह भयो। विवाह समारोहमा ओली पनि सारिक भए। त्यसपछि परराष्ट्र मन्त्री एवं काङ्ग्रेसका सभापति देउवाकी पत्नी डाक्टर आरजु राणा पनि पुगिन्। ओलीको चीन भ्रमण लगतै प्रचण्डलाई काङ्ग्रेस र एमालेका नेताहरूले बेग्लै भाव दिन थालेको चर्चा रहेको छ। प्रचण्डले सत्ता सहकार्य गर्नु परे एमालेसँग भन्दा पनि काङ्ग्रेससँगै गर्ने सोच बनाएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली 2 दिने गृह जिल्ला भ्रमणको लागि आइतबार झापा आउने भएका छन्। जिल्लामा आयोजना गरिने विभिन्न कार्यक्रममा सहभागी हुन झापा आउने तयारी भएको हो। मक्सिर 23 र 24 गते झापामा आयोजना हुने कार्यक्रमहरूमा ओलीलाई जिल्लामा भव्य स्वागतको तयारी गरिएको नेकपा एमाले झापाका अध्यक्ष प्रेम बहादुर गिरीले जानकारी दिएका छन्। असार 30 गते देशको नेतृत्वमा नियुक्ति भएपछि ओली पहिलो पटक झापा आउन लागेका हुन्। झापा भ्रमणमा आउने अध्यक्ष ओलीलाई भव्य स्वागत गर्दै हरेक कार्यक्रमहरूमा पार्टी कार्यकर्ताहरूको उपस्थिति गराइने जनाइएको छ। कोशी प्रदेश सम्मेलन उद्घाटनको लागि विराटनगर पुगेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विराटनगर स्थित कोइराला निवास पुगेका छन्। शशाङ्क कोइरालाको साथमा देउवा कोइराला निवास पुगेका हुन्। त्यो घरमा अहिले शशाङ्कका दाई शेखर कोइराला बस्दै आएका छन्। गृह प्रदेशको सम्मेलन विराटनगरमा आज उद्घाटन हुँदै गर्दा काङ्ग्रेसमा इतर पक्षको नेतृत्व गर्दै आएको शेखरले भने बहिष्कार गरेको छ। सम्मेलनको लागि उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वै गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू विराटनगरमै रहेका छन्। 14 महाधिवेशनमा सभापतिमा देउवासँग पराजित कोइराला वरियतामा चित्त नबुझाएर आज छुट्टै कार्यक्रमको लागि चितवन पुगेका हुन्। शेखरले पार्टीको निर्देशन विपरीत कोशीमा 18 कोशी प्रदेश सभापतिहरूको भेला राखेर आफ्नो शक्ति प्रदर्शन गरेका थिए। कैलालीमा वडा अध्यक्षको निधन भएको छ। जिल्लाको मोहनियाल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नन्दाराम गिरी नवीनको निधन भएको हो। शुक्रबार साँझ जिल्लाको बर्दगोरिया स्थित अस्पतालमा उनको निधन भएको गाउँपालिकाका उपाध्यक्ष कमल बहादुर साउतले जानकारी दिएका हुन्। मुखको क्यान्सरबाट पीडित 36 वर्षीय गिरीले लामो नेपाल र भारतका विभिन्न अस्पतालमा उपचार गराइरहेका थिए। अन्तिम पटक काठमाडौँमा उपचार गराएर घरमै आराम गरिरहेका बेला स्वास्थ्य अवस्था गम्भीर भएपछि अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको हो। उनी एउटै ओडामा 2 पटक निर्वाचित भएका थिए। 2074 र 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा गिरी नेपाली काङ्ग्रेसबाट ओडा अध्यक्षमा निर्वाचित भएका हुन्। लोकप्रिय गिरी काङ्ग्रेस जिल्ला सदस्य पनि रहेका हुन्। स्वर्गीय गिरीको अन्तिम संस्कार आजै उनको गाउँ हले बिसौनामा हुने उपाध्यक्ष साउथले जानकारी दिए। गिरीका 2 छोरा र 1 छोरी रहेका छन्।
मीडिया नेपालले नेपाल पत्रकार महासंघको निर्वाचनमा भाग नलिने भएको छ। महासंघको निर्वाचनमा मीडिया नेपालले भाग नलिने र बहिष्कार गर्ने निर्णय गरेको हो। महासंघको घिनलाग्दो गतिविधिले धेरै अग्रज र सक्रिय पत्रकार महासंघको सदस्य बन्न रुचाउँदैनन्। मीडिया नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ, आफ्नो पेसा नै पत्रकारितामा बनाएका साथीहरू बाहिर बसेर कहिल्यै पत्रकारितामा नदेखिएकाहरूको हाली मुहाली रहेको महासंघको निर्वाचनमा मीडिया नेपालले भाग नलिने र बहिष्कार गर्ने निर्णय गरेको छ। महासंघको निर्वाचन पत्रकारको नभएर पार्टीको भातृ संगठनको निर्वाचन भएको मीडिया नेपालको टिप्पणी रहेको छ। महासंघको निर्वाचन र मतदानमा सहभागी नहुन र मतदान समेत नगर्न सक्रिय पत्रकारहरूलाई मीडिया नेपालले आह्वान समेत गरेको छ। मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा कपिल वस्तुमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको दुपचेश्वर गाउँपालिका सातका 25 वर्षीय शिशिर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक माधव विश्वकर्माका अनुसार तामाङलाई कृष्णनगर नगरपालिका 2 लिङ्गगेटबाट नियन्त्रणमा लिएको हो। काठमाडौँबाट झुकाएर एक व्यक्तिलाई भारत लैजाँदै गर्दा तामाङलाई पक्राउ गरिएको हो। उनलाई अदालतबाट म्याद थप गरा र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सवमा सहभागी हुन आएका श्रद्धालुहरू फर्कन थालेका छन्। विवाह पञ्चमी अन्तर्गत शुक्रबार राति जानकी मन्दिरमा भगवान श्रीराम र माता सीताको विवाह सम्पन्न भयो। विवाह समारोह हेर्नकै लागि राति बसेका लाखौं श्रद्धालुहरू आज फर्कँदैछन्। बिहानैदेखि जनकपुर धाम रेलवे स्टेसनमा श्रद्धालुहरूको घुइँचो रहेको छ। खास गरी विवाह पञ्चमीमा आउने 60% बढी श्रद्धालु भारतीय हुन्छन्। त्यसैले रेलवे स्टेसनमा भारत फर्कने श्रद्धालुहरूको भिड रहेको छ। भारतीय श्रद्धालुहरूलाई लक्षित गरेर जनकपुर धाम जयनगर चल्ने रेल सेवाको समय तालिका खारेज गरिएको छ। विगत 3 दिनदेखि रेल दैनिक 10 पटक आवत जावत गर्ने गरेको छ। भारतको अयोध्याबाट आएका जन्ती र साधु सन्तलाई 56 व्यञ्जन खुवाएर दान दक्षिणा सहित विदाई गरिन्छ। यो विधि सँगै विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुने गरेको छ। बागलुङको काठीखोला गाउँपालिका 5 करलिम गाउँ बसाई सराईले गर्दा सुनसान बनेको छ। छरछिमेक र आफन्त बसाई सरेर बजार झरेपछि अहिले गाउँमा रहेका पनि निराश रहेका छन्। बसाई नसरेकाले पनि आफ्नो परिवारलाई सहर बजारमा राखेका छन्। युवा शक्ति विदेश हुँदा गाउँमा बुढापाका बाहेक अन्यलाई भेट्टाउन सकिँदैन। काठीखोला जिल्लामै धेरै बसाई सराई गर्ने ठाउँ हो। यहाँका अधिकांश युवा जापान, कोरिया र अस्ट्रेलिया रहेका छन् भने उनीहरूका परिवार बागलुङ, पोखरा, काठमाडौँ र तोन बसाई सरेका छन्। बसाई सराईले गाउँमा हरेक वृद्धलाई बिरामी हुँदा अस्पतालसम्म पुर्याउने मान्छे पनि पाउन समस्या परेको छ। गाउँ घर झाडीले ढाकिन थालेपछि वन्य जन्तुको समस्या बढ्दै गएको छ। यसले स्थानीय त्रसित बनेका छन्। गाउँमा वृद्ध र महिला मात्रै रहेको हुँदा हिँडडुल गर्न पनि डर हुने स्थानीयको गुनासो रहेका छन्। श्रम शक्तिको अभावमा खेतबारीमा खेती गर्न समेत किसानले छाडेका छन्। दाङको राप्ती गाउँपालिकाले पालिकामा सबैभन्दा बढी धान उत्पादन गर्ने 3 जना किसानलाई सम्मान तथा पुरस्कृत गरेको छ। पुरस्कृत हुनेमा वडा नम्बर 4 नयाँ गाउँका खगेन्द्र बहादुर मल्ल पहिलो, वडा नम्बर 7 भानपुरका राजकुमार चौधरी दोस्रो र वडा नम्बर 6 बगरापुरका हरिचन्द्र चौधरी तेस्रो भएका छन्। पालिकामा कृषि विकास शाखा प्रमुख बरसाती गडरियाले प्रतियोगितामा पहिलो हुनेलाई 12,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 8,000 रुपियाँ नगद सहित एक एकवटा कृषि औजार दिएर सम्मान गरिएको हो। प्रक्रिया पुर्याएर आवेदन दिएका 16 जना किसान बीच प्रतिस्पर्धा भएको थियो। पालिकाले कार्यविधि नै बनाएर प्रतियोगिता मार्फत छनौट भएका किसानलाई सम्मान गरेको हो। कृषि पेसालाई मर्यादित बनाउन र कृषि पेसा प्रति आकर्षण बढाउन प्रतियोगिता सञ्चालन गरेको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। पाथीभरा क्षेत्र विकास समितिले पाथीभरा मन्दिरमा सङ्कलन भएका पुराना घन्टी बिक्री प्रक्रिया स्थगित गरेको छ। घन्टी बिक्रीको विषयलाई लिएर विभिन्न टीका टिप्पणी आएपछि समितिले सो घन्टी बिक्री प्रक्रिया स्थगन गरेको हो। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले शुक्रबार जारी विज्ञप्तिमा भक्तजन, बुद्धिजीवी, सरकारवाला र समुदायबाट प्राप्त सुझावको आधारमा घन्टी लिलामी रोक्ने निर्णय भएको जानकारी दिएका छन्। समितिले लिलामी प्रक्रिया स्थगित भए पनि यसबारे थप
निर्णय आगामी बैठकमा गरिने विज्ञप्ति मार्फत जनाएको छ। विभिन्न भक्तजनहरूले पाथीभरामा चढाएका 16,378 किलो 100 ग्राम पुराना बिक्रीको लागि घन्टी प्रति किलो न्यूनतम रु 380 तोकिएर बिक्री प्रक्रिया अगाडि बढाइएको थियो। सामाजिक सञ्जालहरूमा घन्टी बिक्रीको विषयलाई लिएर विभिन्न आलोचनाहरू आएपछि समितिले पुराना घन्टी लिलामी बिक्री प्रक्रिया हाललाई रोकेको छ। बिपी राजमार्गमा पर्ने काभ्रेको रोसीबाट प्रहरीले ठूलो मात्रामा लागु औषध सहित एम्बुलेन्स चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा जिल्लाको धनुषा धाम नगरपालिका 6 हरिपुर निवासी 44 वर्षीय सुरेश मिजार रहेका छन्। महोत्तरीको बर्दिवासबाट बिरामी लिएर काठमाडौँ आउँदै गरेको अवस्थामा J1C1908 नम्बरको एम्बुलेन्स सहित त्यसका चालक मिजारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी मिनबहादुर घलेले जानकारी दिएका छन्। उनलाई रोसी गाउँ पालिका 9 स्थित सडकबाट प्रहरी निरीक्षक कृष्ण गिरीको नेतृत्वमा खटिएको टोलीले पक्राउ गरेको हो। सुनौलो सुनौल 2 महोत्तरीद्वारा सञ्चालित उक्त एम्बुलेन्सलाई जाँच गर्ने क्रममा चालकको सिट पछाडि राखिएको जेब्रा झोलाबाट विभिन्न प्रकारका लागु औषध बरामद गरिएको हो। उनलाई जिल्ला अदालत काभ्रेबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। भैरवा तौलीहवा सडक खण्डको लबनी नजिक बस कार र मोटरसाइकल एक आपसमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने उक्त दुर्घटनामा 13 घाइते भएका छन्। भैरवाबाट तौलीहवा जाँदै गरेको लु 2 ख 231 नम्बरको बस बा 14 ख 74 48 नम्बरको कार र लु 38 ख 91 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। कार चालकको घटनास्थलमै मृत्यु भएको छ। कारमा सवार बाँकी 2 गम्भीर घाइते भएका छन्। बसमा सवार 4 स्थानीय अलसेक हस्पिटलमा उपचार भइरहेको छ। 6 घाइतेको भैरवमा उपचार भइरहेको छ। मोटरसाइकलमा सवार 2 भैरवमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। गोर्खा बारपाकी एक 18 वर्षीय युवतीको हत्या भएको छ। यही मक्सिर 15 गते घाँस काट्न जङ्गल हिँडेकी बारपाक सुलीकोट गाउँपालिका 21 सूचना घर नफर्किएपछि खोजी गर्ने क्रममा 3 दिनपछि मक्सिर 18 गते घरदेखि 3 किलोमिटर पर बारपाकै जङ्गलमा डोको सहित खाल्डोमा गाडिएको अवस्थामा शव भेटिएको हो। सूचनाको टाउकोमा धारिलो हतियारले हानेको चोट हुनुको साथै हातको 2 औँला काटिएको अवस्थामा भेटिएको स्थानीय गाउँले जानकारी दिएका छन्। हत्यामा लग्नलाई पक्राउ नगरेसम्म शव नबुझ्ने सूचनाको माइती पक्षको अडान रहेको छ। शव र घटनास्थलको प्रकृतिको आधारमा सूचनाको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको छ। सूचनालाई न्याय दिन सबै पक्ष लाग्नुपर्ने। घटनास्थल पुगेर फर्किएकी सूचनाको माइती रहेको धार्चे गाउँपालिकाकी उपाध्यक्ष सुनिला गुरुङको भनाइ रहेको छ। मक्सिर 19 मृतकका श्रीमान धनबहादुर गुरुङले प्रहरीमा जाहेरी दिएका छन्। बारपाक सुलीकोट गाउँपालिकाले हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै विज्ञप्ति जारी गरेको छ। धार्चे गाउँपालिका वडा नम्बर 6 काँसी गाउँकी सूचना घलेको गत वैशाखमा बारपाक सुलीकोट गाउँपालिका 1 धनबहादुर गुरुङसँग विवाह भएको थियो। सूचनाको घरमा श्रीमानका 7 दाजुभाइ रहेका छन्। एक्लै घाँस काट्न हिँडेकी सूचनाको शव भेटिएको ठाउँ नजिकै अर्को डोको र टोपी भेटिएकाले त्यही नै अपराधीसम्म पुग्ने प्रमाण हुन्छ भन्ने विश्वासको साथ प्रहरीले अनुसन्धान सुरु गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनीले लगातार तेस्रो हार बेहोरेको छ। सुरुवाती 2 गुमाएको लुम्बिनी तेस्रो खेलमा सुदूरपश्चिमसँग 45 रनले पराजित भएको हो। सुदूरपश्चिमले भने एनपिएलमा लगातार तेस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका लागि विवेक यादवले अभिजित 77 रन बनाए पनि टिमलाई जित दिलाउन सके। विवेकले 51 बलमा 3 र 7 छक्का प्रहार गरे। सन्दीप जोराले 20 र दिनेश अधिकारीले 14 रन जोड्दा लुम्बिनीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान रोहित पौडेल 5 रनमा आउट भए। त्यसअघि तिर्वी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 187 रन बनाएको थियो। सुदूरपश्चिमका सैफ अली जैबले सर्वाधिक 90 रन बनाए। उनले 61 बलमा 6 र 5 छक्का प्रहार गरे। विनोद भण्डारीले 17 बनाउँदा आसिफ शेख शून्यमा आउट भए। कप्तान दिपेन्द्र सिंह एरीले 39 रन बनाएका हुन्।
एघार महिनामा नाइजेरियाली सशस्त्र बलद्वारा विद्रोही र डाकुहरू सहित 8034 बन्दुकधारी मारिएका छन्। सैन्य प्रवक्ताले नाइजेरियाको राजधानी अबुजामा जनवरीदेखि डिसेम्बरको सुरुसम्म 11623 विद्रोहीलाई पक्राउ गरिएको जनाएका छन्। सेनाले यस अवधिमा बन्दुकधारीहरूबाट लगभग 8216 हतियार र 211459 गोला बारुद पनि बरामद गरेको छ। मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको आंशिक प्रभाव रहँदा आज बिहान कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सफा रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराईका भूभाग लगायत बाँकी तराई क्षेत्र तथा उपत्यकाहरूका केही स्थानमा हुस्सुर कुहिरो लागेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले दिउँसो कोशी बागमती गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम सफा रहनेछ। विभागले आज राति पहाडी भूभागमा आंशिक बदली रहने बताएको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।